प्रिजम देखियो हो प्रिजम देखियो नि माथि यता पनि देखिन्छ माथि हेर त हात देखिदैन सर अब हात चाहिँ देखिदैन त्यहाँ माथि चाहिँ मेजर पछि साइड हेर ल अब यो कहिलेकाहीँ चाहिँ नन प्रिजम मोडमा हुन्छ त्यसलाई काटेको हुन सक्छ ठीक छ अब त्यस्तो छ भने चाहिँ त्यसलाई चेन्ज गर्नुपर्छ हामीले प्रिजम मोडमा गर्नुपर्छ हैन यहाँ हेर त एफ4 को माथि पारा लेखेको छ नि पारामिटर्स भनेको हो ठीक छ हो पारा त्यो पारा हैन यो पारामिटर्सको पारा ल यो एकचोटि थिचिसकेपछि अब अरु टेम्परेचर प्रेसर हैन त्योहरु हामीलाई के चाहिएन हामीलाई मात्र के चाहिन्छ भन्दा रिफ्लेक्सन मोड चाहिने हो रिफ्लेक्सन मोड तीनटा हुन्छ एउटा प्रिजमेटिक हुन्छ अर्को नन प्रिजम हुन्छ अर्को सीट हुन्छ ठीक छ हामी प्रिजममा काम गर्छौं इन केस यो चाहिँ प्रिजम अथवा सीटमा छ भने हो यसरी काट्दिएको हुन्छ त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ के गरेर यो एफ4 मा भएको प्यारामिटर थिचेर अनि तल माथि जाने यसलाई चाहिँ यहाँनेरि चारटा नेभिगेसन की छ नि यो थिच्ने अनि इन्टर गर्दिने प्रिजममा भयो प्रिजम मोडमा भयो है त प्रिजम मोडमा काम गर्छौं त्यसपछि हामीले यसले के गर्छौं भन्दाखेरि एउटा भनेको डिस्टेन्स क्याल्कुलेट गर्छौं इडिएम मोडमा उता इडिएम लेखेको छ नि F1 मा हैन सबै कुरा सेट गरिसकेपछि त्यहाँ टार्गेटमा सेट गरे हेरिसकेपछि अनि सबै क्लेम गरिसकेपछि हामी इडिएम थिच्छौं हो इडिएम थिचेपछि एकछिन क्याररेक आवाज आउँछ अनि डिस्टेन्स क्याल्कुलेटर छ अब अहिले त साइड भएको छैन त्यही भएर आउँदैन ठीक छ यसरी अड्किरहन्छ अब यो नभेट्नुन्जेलसम्म अब यसलाई चाहिँ बाहिर जाने एस्केप गरेर बाहिर आउने ठीक छ अहिले त्यो मेजर गरेर देखाउँला यहाँदेखि ल अब मैले के गर्नुपर्छ होरिजेन्टल एंगल पढ्नु छ भने त जीरो सेट गर्नु पर्यो काई अनि एंगल रिड गर्नु पर्यो जे थर्ड लाइटमा गरेको थियौ सेम भनेसी ल म यता जान्छु जीरो सेट गर्नुपर्ने एच सेट भनेर छ हेर त F3 को माथि हो एच सेट छ नि त F3 को माथि यो थिच्ने अब होरिजेन्टल अहिले जीरो सेट गर्नु भने जीरो गर्नु पर्यो 90 सेट गर्नु पर्यो भने 90 सेट गर्नु पर्यो दुईटै लिनु पर्ने हो है हामीले ल ओके गर्ने मैले 90 सेट भयो अहिले यदि मैले जीरो सेट गर्नु पर्ने थियो भने चाहिँ 0 गर्थे इन्टर गर्दिन्थे जीरो सेट फर्म हो ठीक छ त्यसपछि